नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले आफ्नो 100 दिनको उपलब्धिमा म मन्त्रालय गए, बैठकमा बसे, मानिसहरूका कुरा सुने भन्ने बाहेक झिना मसिना सबै विषय टिप्पण टापन गरेर उपलब्धिको फेहरिस्त सार्वजनिक गरेका छन्। शिक्षा मन्त्रीको 100 दिने उपलब्धिमा निर्देशन दिएको, पार्टीगत लाइन मिल्नेलाई नियुक्ति दिएको, युनेस्को साधारण सभामा नेपालले प्रतिनिधित्व गरेको, अनुगमन गरेको, समीक्षा गरेको, अन्तर्क्रिया गरेको यस्ता विषय पनि परेका छन्। जनताको मन छुने कुनै काम भयो भने मिडियाले खोजी खोजी सित्तैमा प्रचार गरिदिन्छन्। देखाउने ठोस काम नहुँदा यसै गरी निर्देशन दिएको विषयलाई पनि उपलब्धिमा राखेर पत्रकार सम्मेलन गर्नुपर्दो रहेछ। कम्युनिस्टहरू त्यसै पनि क्रान्तिकारी, त्यसमाथि माओवादीहरूको त पार्टी नै गौरवशाली, उनीहरूको क्रान्ति पनि महान। गौरवशाली पार्टीका क्रान्तिकारी नेता शिक्षा मन्त्री भएका बेला विद्यार्थीहरू सडकमै पुगेर ठगिन लाग्यौं, सरकार बचाओस् भनेर याचना गर्नु पर्यो। मेडिकल कलेज सञ्चालकको अनुहारमा मोसो दलियो, विद्यार्थीहरू कुटिए, घाइते पनि भए। जनताका छोराछोरी कलेज सञ्चालकबाट हैरान भयौं भन्दै आन्दोलन गरिरहेका बेला शिक्षा मन्त्रीले आफ्ना सन्तानलाई चाहिँ अमेरिका राखेर पढाइरहेको कुरा बाहिर पनि आयो। शिक्षा मन्त्रालयमा कार्यभार सम्हाल्ने बित्तिकै पौडेलले भनेका थिए, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्नेछु। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगको त्यो प्रतिवेदन कार्यान्वयन त के सार्वजनिक गर्न पनि दिएका थिएनन्। सरकारले अटेर गरेपछि विज्ञहरूले नै सार्वजनिक गरिदिएपछि तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले त्यस्तो गर्ने विज्ञहरूलाई कारबाही गर्न खोजेका थिए। शिक्षामा सुधार ल्याउने अपेक्षा गरिएको त्यो प्रतिवेदनमा आखिर छ चाहिँ के त? यसको जवाफ हो निजी विद्यालयहरूलाई 10 वर्षभित्र सरकारीकरण गर्नु भन्ने सुझाव। यस्तो सुझाव प्रतिवेदनमा परेको थाहा पाएपछि सबैभन्दा टेन्सन नेताहरूलाई नै भयो। शिक्षामा व्यापारीकरण बन्द गर भनेर आन्दोलन गर्ने गराउने धेरै नेताहरूको लगानी निजी विद्यालय र कलेजमा छ। राजधानीका महँगा भनिएका बाँकी स्कुलहरूमा चाँदीको थालमा सुनको भात खाने सभ्रान्तहरूले नाफाका लागि लगानी गरेका छन्। यस्तो अवस्थामा पनि शिक्षा मन्त्रीले आयोगको प्रतिवेदनले दिएको सुझाव क्रमशः कार्यान्वयन गर्ने बाचा गर्दै आएका छन्। यो पनि पत्याइदिनै परेको छ। खुला विश्वविद्यालयको रजिस्ट्रारमा आफ्ना राजनैतिक जात मिल्ने डाक्टर गोविन्द सिंह विष्ट भेट्ने बित्तिकै शिक्षा मन्त्रीले नियुक्ति दिए अनि आफ्नो 100 दिने उपलब्धिमा लौ हेर्नुहोस् मैले रजिस्ट्रार नियुक्त गरेँ नि भन्न पनि भए। तर त्यही खुला विश्वविद्यालयमा 8 महिनादेखि भिसी पद भने रिक्त छ। भिसीका लागि एमालेबाट इन्द्र कार्की, काङ्ग्रेसबाट सिलु बज्राचार्य र शिक्षाविद मन वाग्लेको नाम सिफारिस भएको छ। तर शिक्षा मन्त्रीले आफ्नो राजनैतिक जात मिल्ने मान्छे 3 जनामा कोही पनि नभेटेपछि भिसी नियुक्त गरेका छैनन्। बुर्जुवा शिक्षा अन्त्य गर्ने नाउँमा शैक्षिक प्रमाणपत्र च्यात्न र जलाउन उक्साउने नेताहरूले प्राप्त गरिरहेको उपलब्धि यस्तै नै छ। आफ्ना अपराध ढाकछोप गर्ने निर्देशन दिएको, बैठक बसेको, समीक्षा गरेको, अन्तर्क्रिया गरेको कुरा उपलब्धिका रूपमा देवेन्द्र पौडेलले लेखेका छन्। अझै पत्रकार सम्मेलन गरेर प्रचार गरेका छन्। मैले सास फेरे, म बाँचे, म हेलिकप्टर चढे भन्ने जस्ता बुदा पनि कुनै दिन उपलब्धिका रूपमा बाहिर आयो भने अनौठो नमाने हुन्छ। अब अर्को एक प्रसङ्ग पनि यहाँनिर उल्लेख गर्नै पर्ने भयो। देशभरका विद्यालय पुस 27 देखि माघ 15 सम्म बन्द गर्ने सूचना शिक्षा मन्त्रालयले निकालेको दिन कर्णाली प्रदेशका 10 जिल्लामा कोरोना संक्रमितको संख्या 127 जना मात्रै थियो। शिक्षा मन्त्रीलाई काम देखाउनु थियो, सीसीएमसी को सिफारिस पढे अनि निकालिदिए। देशैभरका स्कुल ठप्प पार्ने सूचना। 10 वटा जिल्लामा संक्रमितको संख्या जम्मा 127 हुँदा विद्यालय बन्द गर्नु पर्थ्यो। काठमाडौँमा कोरोना बढ्दा कर्णालीका जिल्लाका विद्यालय बन्द गर्ने स्टाइल विगतमा पनि विवादमा परेको थियो। मंगलबारसम्मको आँकडा अनुसार कर्णाली प्रदेशमा कुल संक्रमितको संख्या 479 मात्र हुँदा 10 जिल्लाको सबै पठन पाठन ठप्प पार्नु विज्ञान सम्मत हुन्छ? शिक्षा मन्त्रीले यो 100 दिनमा भन्न लायक, सुनाउन लायक, लेख्न लायक 25 वटा उपलब्धि बोधागत रूपमा नै लेखेका छन्। मन्त्रीको हैसियतमा पौडेलले गरेको पहिलो र सबैभन्दा शानदार काम चाहिँ जग्गा खोज्ने भएको छ। खोजिसकेको पनि होइन, भेटिसकेको पनि होइन। शिक्षक अस्पतालका लागि चाहिने जमिन खोज्न सुरु भएको कुरा शिक्षा मन्त्रालयको पहिलो गर्व गर्न लायक विषय बनेको छ। अस्पतालका लागि धेरै जमिन चाहिन्छ, ठुलो कारोबार वा खरिद हुन्छ। शिक्षा मन्त्रीको ठुलो चासो शिक्षामा नभएर खरिदमा पो देखियो।
यसो हेर्दा मन्त्री पौडेलले पनि एउटा ठूलो प्लट आफ्नै कार्यकालमा किन्ने योजना बनाए जस्तो देखिन्छ। अरु थप के भनौं, ठूलो खरिदमा ठूला ठूला काण्ड हुन्छन् नै। आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा विशेष गरी पशुपत धर्मशाला प्रकरणलाई फेरि एकपटक फलोअप गर्ने सोच बनाएका छौँ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पशुपति क्षेत्र विकास कोषको बैठक नै बोलाएर केही महत्त्वपूर्ण निर्णयहरू गराएका छन् र विशेष गरी सम्झौताका क्रममा भएको अनियमितता उप कारबाही गरेरै देखाउने दृढता समेत देखाएका छन् भने ठूला माछा छोपिने भएपछि तिनका आसेपासेहरू विषय डाइभर्ट गर्न खोजिँदैछ भन्नेसम्मको खुलासा आलेले गरेका छन् र यस विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा भारतले अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत पश्चिम नवलपरासी स्थित प्रतापपुर सुस्ता सरावल गाउँपालिकाको नेपाल भारत सीमा क्षेत्र 10 गजा नजिक भारतीय भूमिमा 4 लेनको सडक विस्तार गरिरहेको विषयको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ र यससँग सम्बन्धित रहेर थप वास्तविकता बुझ्ने प्रयास सरोकारवालासँग गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा 2वटा महत्त्वपूर्ण फलोअप रिपोर्ट पनि हामी समावेश गर्नेछौँ र विशेष गरी केही दिन अघिको कार्यक्रममा जाजरकोटका आयुष राणा साउदीमा छटपटाइरहेको विषयको हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ र रिपोर्ट प्रस्तुत भएसँगै श्रम मन्त्रीको समेत ध्यानाकर्षण भएको छ र श्रम मन्त्रीले चासो देखाएपछि आयुषको उद्धार गरी अहिले साउदीको एक अस्पतालमा उनको उपचार भइरहेको छ। यो फलोअप रिपोर्ट हामीसँग छ र त्यस्तै पोर्चुगलमा एक नेपाली चेलीमाथि कानुन व्यवसायीले गरेको कुटपिट र दुर्व्यवहारको विषयको रिपोर्ट पनि हामीले केही दिन अघिको कार्यक्रममा प्रस्तुत गरेका थियौँ र यो घटना बाहिरिएपछि विदेशी भूमिमा नेपाली चेलीमाथि भएको दुर्व्यवहारप्रति विश्वभरका नेपालीले निन्दा गरेका छन्। यस्तै आरोपित कानुन व्यवसायीले भने माफी मागेका छन्, साथै उनी कार्यरत ल फर्मबाट समेत उनलाई जागिरबाट निलम्बन गरिएको छ। यो विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो समाजमा वरपर भएका कुनै पनि गलत गतिविधिहरूबारे जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराएका विषयहरूलाई हामी राष्ट्रिय मुद्दा बनाउनेछौँ। विकृति विसङ्गतिबारे तपाईँले जानकारी पाउनु भएको छ भने कृपया कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र हामीले तपाईँले सहभागिता जनाउने माध्यमबारे जानकारी गराइसकेका छौँ र हाम्रा टोल फ्री नम्बर एनटिसी र एनसेल अर्थात् भाइबर वाट्सएप नम्बर पनि तपाईँका लागि खुला गरिसकेका छौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, छोटो अवधिमा उच्च प्रतिफल पाउने प्रलोभनमा परेर क्रिप्टो करेन्सीमा गरिने लगानी नियन्त्रण गर्न नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशन जनहितमा छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 59.97% अर्थात् 364 जनाले तालीमा र 40.3% अर्थात् 243 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा क्रिप्टो करेन्सीमा गरिने लगानी नियन्त्रण गर्न नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशन जनहितमा छ भन्नेमा बढी मत देखिएको छ, अर्थात् तालीमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको विषय, सिटामोल जस्तो सामान्य औषधिको वितरणमा समेत अदालतले आदेश जारी गर्नु सरकारका लागि लज्जाको विषय हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, अब आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। बतास समूहबाट धर्मशालाको चाबी खोज्न मोर्चा कसेका संस्कृति मन्त्री प्रेम आलेले मंगलबार पशुपति क्षेत्र विकास कोषको बैठक डाकेर केही महत्त्वपूर्ण निर्णयहरू गराएका छन्। निर्णय त कानुनी प्रक्रिया पूरा गर्न मात्रै हो। बैठकपछि पत्रकार सम्मेलनमा मन्त्री आलेले दिएको सन्देश बढी सनसनीपूर्ण छ। आफूलाई स्टन्टबाज भन्ने तत्त्वहरूलाई सम्झौताका क्रममा भएको अनियमिततामा कारबाही गरेरै देखाउने दृढता आलेले प्रकट गरेका छन्। उनी भन्छन्,
ठुला माछा छोपिने भएपछि तिनका आसेपासेहरू विषय डाइभर्ट गर्न खोजिरहेका छन्। केही डाक्टर उपाधि लिएकाहरू पनि भुक्तानीमा आधारित अभिव्यक्ति दिइरहेका छन्। नेपाल भारत मैत्री पशुपति धर्मशाला र मन्त्री आलेको पछिल्लो एक्सन के हो त? भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। कोरोनाको रिपोर्ट नेगेटिभ आए लगत्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले बतास समूहबाट नेपाल भारत मैत्री पशुपति धर्मशाला फिर्ता लिने प्रक्रियामा अघि बढेका छन्। मन्त्री आलेले मंगलबार पशुपति क्षेत्र विकास कोषको बैठक आह्वान गरेर मूलतः 4 काम तत्काल अगाडि बढाउने गरी निर्णय नै गराएका छन्। जस अनुसार माघ 3 गते छानबिन समितिले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्ने, होटल आनन्दसँग गरिएको सम्झौताबारे थप आवश्यक छानबिन गर्ने, यो काममा संलग्न भएकाहरूलाई कारबाही गर्ने र सम्झौता रद्द गर्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव पशुपति क्षेत्र विकास कोषको सदस्य पनि हुने भएकोले उहाँले त्यो प्रतिवेदन बुझ्नुभयो। त्यसपछि आज यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भनेर आज बैठक बस्यो पशुपति क्षेत्र विकास कोषको र बैठकबाट यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने, आवश्यक छानबिन गर्ने र जो दोषी छन् त्यसलाई कारबाही गर्ने र यो धर्मशाला जुन चाहिने यो सम्झौता भएको छ यसलाई रद्द गर्ने गरी प्रक्रिया अगाडि बढाउने भनेर यो निर्णय पनि भएको छ। मन्त्री आलेले धर्मशाला सञ्चालनको जिम्मा होटल आनन्दलाई दिइएको विषयमा छानबिन गर्न पुस 23 मा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा समिति गठन गरेका थिए। समितिले माघ 3 मा प्रतिवेदन सार्वजनिक गर्दा मन्त्री आले चाहिँ कोरोनाका कारण आइसोलेसनमा थिए। विवादित विषयमा विरोधका आवाज मत्थर गर्न छानबिन समिति गठन गर्ने र प्रतिवेदन लुकाएर राख्ने यसअघिका कैयन घटना चाहिँ यो विषय पनि निस्तेज होला कि भन्ने संशय भइरहेका बेला मन्त्री आले थप आक्रामक रूपमा प्रस्तुत भएका छन्। मन्त्रीका रूपमा स्टन्ट गरेको आफैले पनि लुम्बिनीमा व्यापारी सुरज वैद्यलाई बिना प्रतिस्पर्धा जमिन दिएको जस्ता आरोपबारे पनि आलेले जवाफ फर्काएका छन्। मंगलबार पशुपति क्षेत्र विकास कोषको बैठक बसी मन्त्री आलेले धर्मशाला लिजमा दिने त्रुटिपूर्ण सम्झौतामा ठूला माछाहरू छोपिने निश्चित भएपछि तिनका आदिवासीहरूले विषय डाइभर्ट गर्न लुम्बिनीको मामिला बाहिर ल्याएको दावी गरे। ठुलो माछा छोपिँदाखेरि कतिपय तिनका चाहिँ आसेपासेहरूले यसलाई डाइभर्ट गर्नको लागि कतिपयले त भन्ने पनि गरेका छन् नि, स्टन्ट मन्त्री भन्ने गरेका छन्। तर यो स्टन्ट त होइन नि, यो त मेरो ड्युटी हो हैन। मैले जो जिम्मेवारी पाएको छु त्यो मैले पुरा गरिराखेको छु। अब यसलाई कसैले स्टन्ट भनेका छन्, कसैले बतासले पैसा नदिएका कारणले प्रेम आलेले यस्तो गरिराखेका छन् आरोप लगाएका छन्। ती तत्त्वहरूलाई म देखाउन चाहन्छु। उनले आफूमाथि स्टन्टबाजी बतास समूहसँग लेनदेन नमिलेको भनेर लागेका आरोपहरू प्रायोजित भएको दावी गरे। सरकारी सम्पत्तिमा अनियमितता गर्नेहरूलाई कारबाही गरेरै देखाउने दृढता पनि उनले प्रकट गरेका छन्। जसरी मैले यो जिम्मेवारी प्राप्त गरेको छु, म आफ्नो जिम्मेवारीबाट 1 इन्ची 1 रत्तीभर पनि कतै नचाहिने डुलमुलाएर मैले काम अगाडि गर्छु, म अगाडि बढ्छु। र जहाँ यस्ता क्रियाकलापहरू जहाँ गलत भएका छन् त्यसलाई छानबिन गरेर कानुनी दायरामा ल्याएर म कारबाही गर्छु। मन्त्री भन्छन् लुम्बिनीमा बृहत प्रतिस्पर्धा आवश्यक छैन। यसबीच लुम्बिनी विकास गुरु योजना अन्तर्गत न्यू लुम्बिनी ग्राममा क्याम्पिङ ग्राउन्डको खाली रहेको 4 बिघा जग्गामा व्यावसायिक रिसोर्ट बनाउन अनुमति दिने लुम्बिनी विकास कोष लागि परेको विषय अहिले चर्चामा छ। मन्त्री आले अध्यक्ष रहेको कोषले व्यवसायी सुरज वैद्यकी छोरीको स्वामित्वमा रहेको कम्पनीसँग सिधै प्रस्ताव मागेको छ। आध्यात्मिक अभ्यासका लागि छुट्याइएको जग्गामा निजी कम्पनीलाई रिसोर्ट खोल्न दिने प्रक्रिया सुरु गरेपछि यसको चौतर्फी आलोचना भइरहँदा मन्त्री आलेले चाहिँ त्यो जमिन भाडामा दिन प्रतिस्पर्धा गराउन आवश्यक नरहेको तर्क गरेका छन्। लुम्बिनीको जमिनमा करोडौं रुपियाँ लगानी गर्नुपर्ने भएकाले बोर्डको बैठकबाट निर्णय गरेर प्रस्ताव माग गरिएको आलेले बताए। एक्लै होइन, बोर्डको मिटिङबाट हामीले गरेको, त्यही पनि फेरि दिइसकेको अवस्था पनि छैन। उहाँलाई चाहिँ त्यो मास्टर प्लान अनुसारको त्यो चाहिँ पेश गर्नुहोस्, नक्सा डिजाइन नक्सा पेश गर्नुहोस् भनेर हामीले त्यो आह्वान गरेका छौँ। विगतका अरू निर्णय चाहिँ उल्टाउन सक्ने मन्त्रीज्यूले त्यो निर्णयमा चाहिँ किन समर्थन जनाउनु भयो? उल्टिने ठाउँै छैन त्यहाँ। जसले आरोप लगाइराखेको छ उसले गए हुन्छ, उसले कानुनी कारबाही गरे हुन्छ, त्यसमा केही हुनेवाला छैन। जसरी विगतको जुन प्रक्रिया थियो त्यही प्रक्रिया अनुसार यसमा कुनै प्रक्रिया मिचिएको पनि छैन, यसमा विरोध प्रतिस्पर्धा गर्नुपर्ने आवश्यक पनि छैन। जुन प्रक्रिया विगतदेखि चाहिने त्यो लुम्बिनी विकास कोषले गर्दै आएको थियो तदनुसार चाहिँ त्यो अगाडि बढेको। बतास समूहले झिक्दैछ कानुनी दाउपेच। पशुपति क्षेत्र विकास कोषले होटल आनन्दबाट नेपाल भारत मैत्रीपूर्ण पशुपति धर्मशाला खोज्ने तयारी गरिरहँदा बतास समूह चाहिँ कानुनी उपचारमा जारी तयारी गरिरहेको छ। बतास समूह अन्तर्गतको होटल आनन्दसँग पशुपति क्षेत्र विकास कोषले 76 साल वैशाख 30 गते 15 वर्षका लागि धर्मशाला सञ्चालन गर्न दिने सम्झौता गरेको थियो। कोषले गरेको सम्झौता रद्द गर्ने दिशामा मन्त्री आले नै लागेपछि बतास समूहले यस विरुद्ध अदालत जाने जनाएको छ।
सम्झौता सम्बन्धी कानुन अनुसार पनि एकपटक भइसकेको सम्झौता रद्द गर्न केही जटिलता हुने विज्ञहरूले बताएका छन्। एकचोटि सम्झौता गरिसके पछाडि सजिलै रद्द गर्न सकिँदैन। सम्झौता गरेपछि त्यो एक किसिमको प्राइभेट ल हो, त्यसलाई हामी निजी कानुन भन्छौँ। र त्यो करार जुन सम्झौता गरेको हुन्छ त्यो करार सम्झौता त्यसमा साइन गर्ने पक्ष जस्तै नेपाल सरकार हो र बतास समूह हो, त्यो दुईटाको लागि त्यो कानुन सरह दुईटैले अवलम्बन गर्नै पर्ने हुन्छ अनिवार्य रूपमा, पहिलो कुरा। दोस्रो कुरा, कुनै कारणले कसैले रद्द गरिदियो, संविधानको करारको उल्लङ्घन गरिदियो भने पीडित पक्षसँग दुईटा विकल्प हुन्छ। एउटा हुन्छ उसले यो सम्झौता उल्लङ्घन गर्न नपाइने, जस्ताको तस्तै परिपालना करारको परिपालना गर्नुपर्छ, पालन गर्नुपर्छ भन्ने लाइनमा जाने। सम्झौतामा चित्त नबुझ्दा रद्द गर्ने अधिकार दुवै पक्षलाई हुन्छ। सम्झौता गर्ने प्रथम पक्ष अर्थात् पशुपति क्षेत्र विकास कोषले होटल आनन्दलाई जानकारी दिएर वा नदिए पनि सम्झौता रद्द गर्न सक्छ। सम्झौता सम्बन्धी कानुनका जानकारहरू रद्द हुँदैमा विषय नसकिने बताउँछन्। सम्झौता रद्द गर्दा चित्त बुझेन भने दोस्रो पक्षलाई अदालत जाने सुविधा हुन्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारी। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। हजुर, अब पशुपति क्षेत्र विकास कोषले होटल आनन्दलाई धर्मशाला सञ्चालनका लागि दिने सम्झौताका सम्बन्धमा थप अनुसन्धान गर्ने निर्णय भएको भनेर भनिएको छ। अब थप कस्तो अनुसन्धान गर्ने भनिएको हो, अलिकति स्पष्ट पारिदिनुहोस् न। एक तहमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण सुवेदी सरको संयोजकत्वमा हजुर एउटा छानबिन समिति बनेको थियो। त्यसले एक किसिमको छानबिन गरेर आज परिषद समक्ष आफ्नो प्रतिवेदन टेबल गरेको छ र परिषदले त्यसलाई स्वीकार गरेको अवस्था छ। त्यसपछि कानुन सम्बद्ध ढङ्गले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरासम्म भएको छ अहिलेसम्मको अवस्था। हजुर, अब सम्झौतामा संलग्न पदाधिकारी कर्मचारीहरूलाई कारबाही गर्ने पनि भनिएको छ। यो कारबाहीमा को पर्छन्, कस्तो कारबाही हुन्छ र कारबाही कसले गर्छ, यसबारे पनि स्पष्ट पारिदिनुहोस् त। धेरैको चासोको विषय चाहिँ पशुपति क्षेत्र विकास कोष एउटा स्वायत्त निकाय हो। यसको एक आफ्नै ऐन कानुन छ र प्रचलित पशुपति क्षेत्र विकास कोष जस्ता निकायहरूलाई हेर्ने विभिन्न सरकारका निकायहरू छन्, संवैधानिक अङ्गहरू छन्, स्वतन्त्र निकायहरू छन्। ती सबै कानुनसम्म ढङ्गले चल्ने भएको हुनाले पशुपति क्षेत्र विकास कोष आफ्नै ऐन कानुन छ र यसको सर्वोच्च निकाय परिषद छ। परिषदबाट जुन छानबिन समितिको प्रतिवेदनलाई आज ग्रहण गरिएको छ, यो परिषदबाट ग्रहण गरिएको छानबिन समितिको प्रतिवेदनलाई कानुनसम्म ढङ्गले यसमा देखिएका कमी कमजोरीहरूलाई अगाडि बढाउने कुरा भएको छ र यो सबै कानुनसम्म ढङ्गले नै यसलाई अगाडि बढाउने कुरा रहन्छ। हजुर, अब को कारबाहीमा पर्छन् भन्ने विषय अलिकति स्पष्ट रूपमा तपाईँले बताइदिनुहुन्छ कि विशेष गरी यसका थप प्रक्रियाहरू चाहिँ के हुन्छन्, यसबारे पनि बताइदिनुहोस् न प्रवक्ताज्यू। यस विषयमा अब यो परिषदले भर्खर ग्रहण गरेको प्रतिवेदनको कुरा छ। यो प्रतिवेदन हामी समक्ष आइपुगेको छैन। अब आज मात्रै परिषदको बैठकको भएको हुनाले त्यसपछि यो प्रतिवेदन आउला र त्यसले औल्याएका विषयहरू अझ डिटेलमा म तपाईँलाई बताउन सक्छु। अहिले प्रतिवेदनभित्र सबै कुराहरू के छन् भन्ने कुरा चाहिँ मैले पनि हेरिसकेको अवस्था छैन र यसको जिस्टको रूपमा चाहिँ यहाँहरू मिडियाहरू समक्ष पनि यो समितिले सार्वजनिक गरिसकेको विषय छ। यसमा सम्झौता गर्दाका विषयहरू केही कमजोरी रहेका भन्ने कुरा चाहिँ निष्कर्षको रूपमा निकालेको छ। हजुर, यो सम्झौता गर्नुभन्दा अगाडि कार्यविधि पास गर्नुपर्ने कार्यविधिको कुरा छ, कार्यविधि बमोजिम हुने भन्ने कुरा छ र यो सम्झौता यो टेन्डर गर्ने बेलामा टेन्डर नै कोही प्रतिलक्षित भएर बनाइयो कि भन्ने खालको आशंका गरेको छ। त्यो विषयमा पक्कै पनि कानुनसम्म ढङ्गले छानबिन समितिले लेखेको विषय नै हुनुपर्छ र त्यो विषय छानबिन समितिले लेखेको विषय कानुनसम्म छ छैन त्यो विषयमा त्यही अनुसार अगाडि बढ्ने कुरा रहन्छ। ठिक छ। अब एउटा अर्को महत्त्वपूर्ण प्रश्न नि प्रवक्ताज्यू, विशेष गरी अब छानबिन समितिको प्रतिवेदनमा चाहिँ सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नगरी कोषलाई चाहिँ हानि नोक्सानी पुर्याउने कर्मचारीहरूलाई कारबाही गर्ने विषय परेको छ। अब कोषलाई हानि पुर्याउने काम गरेको ठहर गरेपछि यो विषय अख्तियारमा पठाउन चाहिँ किन मिलेन त? यो प्रश्न पनि छ नि त। होइन, अब पशुपति क्षेत्र विकास कोष एउटा विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपति, जसको विकास संरक्षण सम्वर्धन, यसका जात्रा पर्व, यसका परम्पराहरू, यसका रीतिथितिहरूलाई
कायम राख्ने हिसाबले यसको स्थापना भएको हो र त्यही अनुसारको यसको कानुन छ, ऐन छ। त्यो हिसाबले पशुपति विकास कोष जस्तै यसको मात्रै सन्दर्भ रहेन, सरकारी जुन निकायहरू छन् जसले सार्वजनिक दायित्व वहन गर्नुपर्छ, सार्वजनिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ, त्यस्ता संस्थाहरूले संस्थागत रूपमा हानि नोक्सानी हुन कसैले पनि गर्नु हुँदैन। यसमा प्रष्ट हुनुपर्दछ र कोही कसैबाट कानुन सम्बन्ध ढङ्गले गरिएका विषयहरूलाई फेरि त्यसलाई संस्थागत हानि नोक्सानीतिर जोड्न पनि हुँदैन र नियतवश कसैले गरेको रहेछ भने त्यसपछि छानबिन दायरामा आउने कुरा स्वाभाविक हो, यो आउँछ पनि। हजुर, अब विशेष गरी कोषको बैठकले सम्झौता रद्द गर्ने निर्णय त गर्यो, तर बतास समूहको तयारी भने अदालतसम्म जाने देखिएको अवस्था पनि छ। यस्ता समाचारहरू पनि आइरहेका छन्। यो विषय अदालतमा पुग्यो भने सम्झौता रद्द कार्यान्वयनमा झमेला होला नि, क्षतिपूर्ति तिर्नुपर्ने अवस्था आयो भने आफै टाँट पल्टिन लागेको पशुपति क्षेत्र विकास कोष अझै समस्याग्रस्त हुँदैन? यस विषयमा सोच्नु भएको छ यहाँहरूले? होइन, पक्कै पनि संस्था कुनै पनि हालतमा टाँट पल्टिने कुरा हुनै सक्दैन, त्यो हुनु हुँदैन। कसैको निर्णयले कुनै विषय करेक्सन हुने कुरा मान्य रहन्छ होइन, तर एउटा करेक्सन गर्ने बहानामा अर्को फेरि कुनै अर्को क्षतिपूर्ति अथवा अर्को कुनै हामीले पेनाल्टी तिरेर फेरि संस्था टाट पल्टिने कुरा कसैको पनि स्वीकार्य विषय हेरी पब्लिकको पनि आम पब्लिकको पनि स्वीकार्ने विषय होइन। र हामी पशुपति विकास कोषमा कार्यरत कर्मचारी, यहाँका पदाधिकारी, यहाँका जिम्मेवार निकायहरू त्यस विषयमा हामी संवेदनशील छौँ र त्यो हुनु हुँदैन, हुन दिँदैनौँ। तथापि कानुनी रूपमा त्रुटि भएका कुराहरू करेक्सन हुनुपर्छ भन्ने कुरा चाहिँ फेरि सर्वमान्य कुरा हो र हामी पनि त्यसभन्दा बाहिरको कुरा गर्दैनौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। धेरै मानिसहरूको चासोको विषय भनेको छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। दर्शक महानुभावहरू, आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पशुपति क्षेत्र विकास कोषको बैठक नै बोलाएर केही महत्त्वपूर्ण निर्णयहरू गराएका छन् र सँगसँगै उनले केही थप खुलासाहरू पनि गरेको अवस्था छ। यस विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। सर्वत्र चासोको विषय भएका हिसाबले कार्यक्रममा यस विषयलाई हामीले समावेश गऱ्यौँ र यसतर्फ सबैको चासो छ। अब कारबाही हुन्छ कि हुँदैन अथवा को कारबाहीमा पर्छन्, कसरी कारबाही प्रक्रिया अघि बढ्छ र सम्झौता रद्द गर्दा केही झमेलाहरू देखिने भनेर भनिएको स्थिति छ। यसलाई कसरी चाहिँ एउटा सहज रूपमा यसलाई सेफ ल्यान्डिङ गर्न सकिन्छ भन्ने विषयमा पनि चासोको विषय रहेको छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। भारतलाई संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य बन्ने शौक छ, तर त्यही राष्ट्रसङ्घले स्थापित गरेको मूल्य मान्यता र नियमलाई गङ्गामा बगाएर भारत छिमेकी पिरोल्न आइपुग्छ। कालापानी क्षेत्रमा नेपाली भूमि हडपेको देखि नेपालीहरूमाथि भारतीय सीमा सुरक्षा बलको थिचोमिचोको कति कुरा गर्ने। पछिल्लो समय भारतले नेपाली भूमि डुबोस् नै भन्ने चाहना राखेर सीमामा समानान्तर रूपमा अग्ला सडकहरू बनाइरहेको देखिन्छ। सीमासँग जोडेर भारतले बनाइरहेको सडक देखेर पश्चिम नवलपरासीको प्रतापपुर, सुस्ता, सरभलका जनता आत्तिसकेका छन्। पश्चिम नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको सहयोगमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्। नेपाल डुबाउन भारतले बनाउँदैछ सडक। दर्शकहरू, तपाईहरूले देखिरहनु भएको यो अग्लो बाँध जस्तो देखिने माचोको संरचना भारतले आफ्नो भूमिमा बनाउँदै गरेको 4 लेनको सडकको हो। पश्चिम नवलपरासी स्थित प्रतापपुर, सुस्ता, सरवल गाउँपालिकासँग जोडिने भारतीय क्षेत्रमा बन्दै गरेको यो सडकका कारण अब नेपाली भूभाग डुबानमा पर्ने निश्चित भएको छ। यो दृश्य लिन जहाँ हामी उभिएका छौँ, यो भूमि नेपाल हो। देखिएको दृश्य भारततिर पर्छ। यसकै बीच 10 गजा पनि पर्छ। 10 गजासँग समानान्तर हुने गरी भारतले बनाएको यो सडकका कारण अब बर्खाको पानी प्राकृतिक रूपमा बगेर अगाडि जान पाउँदैन। भारतले 5 देखि 8 फिटसम्म अग्लो सडक बनाउने तयारी गरिरहेको छ। यही सडकले नेपालबाट बग्ने पानी भारतको सडकले रोकिदिन्छ, जसका कारण नेपाली क्षेत्र डुबानमा पर्नेछ। अन्तर्राष्ट्रिय कानुनले भन्छ यस्तो गर्नै पाइन्न। पानीको प्राकृतिक बहावलाई अवरोध गर्ने, खलबल्याएर अर्को राज्यलाई हानि गर्ने गरी यस्ता संरचना निर्माण गर्न नपाइने संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कानुनहरूले पनि प्रश्न पारेको छ। राष्ट्रसङ्घको कन्भेन्सन अन द ल अफ द नन कन्भेन्सनल युजर्स अफ इन्टरनेसनल वाटर कोर्सेस 1997 को धारा 7 यो हेर्नुहोस्। यो धाराले एक मुलुकले अर्को मुलुकलाई हानि नगर्ने गरी सम्पूर्ण सुरक्षा मापदण्ड पालना गर्नुपर्ने र हानि गर्ने गरी कुनै पनि प्रकारका संरचना बनाउन नपाउने स्पष्ट उल्लेख गरेको छ। यही कानुनको धारा 12 पनि हेर्नुहोस्।
यो धाराले भन्छ कुनै पनि मुलुकले सीमावर्ती क्षेत्रमा काम गर्दा अर्को मुलुकले असर पर्ने भए समयमै जानकारी गराएर सहमति लिनुपर्नेछ। यति मात्रै होइन, पानीको प्राकृतिक बहावलाई प्रभाव पार्ने गरी एक अर्को मुलुकले क्रियाकलाप गर्न नहुने भनेर अरू पनि धेरै अन्तर्राष्ट्रिय कानुनहरूमा उल्लेख छ। त्यसमाथि संयुक्त राष्ट्रसङ्घकै कानुनमा उल्लेख प्रावधानलाई पनि भारतले उल्लङ्घन गर्दै आएको छ। भारतको यस्तो बलबेच्याई आँखै अगाडि देखिरहेका पश्चिम नवलपरासीका जनताहरू बर्खायाममा निम्तिने वितण्डा कल्पना गरेर अहिले नै आत्तिसकेका छन्। उनीहरूको एक मात्रै माग छ, यस्तो गम्भीर विषयमा सरकार बोल्नै पर्छ। भारतसँग सरकारले कडा स्वरमा आफ्ना समस्या राख्नुपर्छ। यदि नगर्ने हो भने यो देशमा सरकार छ भन्ने अनुभूति जनतालाई कसरी हुन्छ? अन्तर्राष्ट्रिय सहमति अनुसार यसले 2 किलोमिटर पर बनाउनु पर्ने हो, तर यसले चाहिँ जम्मा कुनै ठाउँमा सीमाबाट 20 मिटर छ, कहीँ 50 मिटर छ, यति गरेर बनाउँदैछ। र त्यो तटबन्धले बनाउँदाखेरि जुन यहाँबाट पानीको निकास छ त्यो थुन्ने जस्तो यो नेपाललाई डुबाउने स्किम हो जस्तो लाग्छ मलाई भारतको। अहिलेसम्म नेपाल सरकारले बोलेको छैन, हामी त्यही सुन्न अहिले आतुर छौँ। हाम्रो नेपाल सरकार कहिले बोल्छ त्यो तत्काल काम त्यो रोक्नुपर्छ, त्यसमा काम गर्न दिनुहुन्न। जुन अन्तर्राष्ट्रिय कानुनमा कुनै देशलाई क्षति पुग्ने गरी संरचना बनाउन पाउँदैन, बर्डरको सटेर कहीँ 10 मिटर, कहीँ 20 मिटर, कहीँ 25 मिटर, केही त्यो मापदण्डै छैन। तिनीहरूले आफ्नो मनपरी बनाइरहेको छ। अहिले हामीहरू पब्लिक एकदमै चिन्तित छ। भारतको पनि सम्बन्धित गाउँ जुन लक्ष्मीपुर छ, हामी त्यो त्यहाँको ग्राम प्रधानसँग र त्यहाँको सांसद विधायकहरूसँग हामी सम्मान गरिरहेछौँ। त्यसको बाटो त हामी रोक्न सकिन्न, तर त्यसमा पुल निर्माण होस्। त्यो हाम्रो होम पाइप हाल्दैछ, त्यो होम पाइपले काम चल्नेवाला छैन सर। त्यसमा ठुलो पुलको निर्माण होस्, त्यसमा पुलको पहल हामी गरिरहेछौँ। त्यो पुलको निर्माण भएन भने यो हाम्रो क्षेत्रको सराल गाउँपालिका, तपाईँको पत्तापुर गाउँपालिका र हाम्रो पालीनन्दन गाउँपालिका डुबानमा भयभीत हुन्छ। 2077 साल असार 29 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापाले सीमामा समानान्तर सडक निर्माण गरेर भारतले हस्तक्षेपकारी नीति लिएको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बताएका थिए। बेला बखत नेपालले भारतको यस्तो शैलीमा ध्यानाकर्षण पत्र पठाउने गरेको छ, तर भारतलाई आफ्ना कारण छिमेकीले पाएको दुःखमा कुनै पनि पीडा हुने गरेको छैन। संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न अन्तर्राष्ट्रिय कानुन तथा सन्धिहरू उल्लङ्घन गरेर भारतले नेपालमाथि थिचोमिचो गरेको देखिन्छ। जुन मुलुकले राष्ट्रसङ्घको कानुन उल्लङ्घन गर्छ त्यही मुलुक स्थायी सदस्य बन्ने दौडमा छ। संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य बन्नका लागि भारतले प्रयास गरेको वर्षौं भइसकेको छ, तर उसलाई स्थायी सदस्यता दिइएको छैन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नवलपरासीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्टुडियो साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब हामीले देखाएको दृश्यमा चाहिँ विशेष गरी प्रष्टसँग भारतले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेर संरचना बनाएको देखिन्छ। यसबारे स्थानीय प्रशासनको धारणा चाहिँ के हो? निश्चय पनि हो, हामीले पनि त्यो कुरा चाहिँ हामीलाई पनि धेरै कम्प्लेन आएको थियो र यहाँ सुरक्षा निकाय र म समेत गरेर चाहिँ भारतीय समकक्षीसँग चाहिँ यसो वार्तालाप गरेर त्यहाँ हामीले हिजो अनुगमन गरेका थियौँ। र अनुगमन गर्दाखेरि त्यो कम्प्लेन आए जस्तै गरेर त्यहाँ चाहिँ 10 गजाको चाहिँ कुनै ठाउँमा 10 मिटर, कुनै ठाउँमा 20 मिटर, कुनै ठाउँमा 50 मिटर गरेर चाहिँ सडक बनिरहेको अवस्था चाहिँ देखिएको छ। र यस विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ ध्यानाकर्षण भएर मैले चाहिँ मेरो समकक्षीलाई चाहिँ यो कुरो चाहिँ अगाडिदेखि नै यो कुरा बताइरहेको अवस्था हो। र उहाँहरूले चाहिँ हिजोको अनुगमनबाट चाहिँ उहाँहरूले के भन्नुभएको छ भने हाम्रो मुख्य माग चाहिँ के हो भन्दा पानीको प्राकृतिक बहाव चाहिँ रोकिन हुन्न। पानीको प्राकृतिक बहाव रोकिँदाखेरि कुनै पनि संरचनाले रोकिँदाखेरि चाहिँ नेपालको भूभाग जलमग्न हुन्छ भने त्यो चाहिँ आपत्तिजनक हो भन्ने चाहिँ हाम्रो जिकिर थियो र उहाँले त्यो कुरालाई गम्भीरतापूर्वक लिएको भन्ने चाहिँ उहाँहरूले बताउनु भयो। र सम्भवतः अर्को हप्तादेखि नै त्यो ह्युम पाइप र प्रत्येक 500 मिटरमा कन्भर्ट बनाउने, त्यसपछि आवश्यकता परेको ठाउँमा चाहिँ पुल निर्माण गर्ने जस्तो आश्वासन उहाँहरूले चाहिँ दिनुभएको छ। र यो विषय मैले आफ्नो तालुक मन्त्रालयमा रिपोर्टिङ गरिसकेको छु। हजुर, तपाईँले भन्नुभयो अनुगमनमा पनि गए भनेर भन्नुभएको छ। अब यो सडक चाहिँ कस्तो स्ट्यान्डर्डको सडक हो र सीमासँग समानान्तर हुने गरी भारतले यस्तो सडक किन बनाइरहेको छ, यसबारे केही जानकारी छ? मैले उहाँहरूसँग यो जिज्ञासा राखेका थिएँ। यो सडक चाहिँ भुटानको सिमानामा पनि बनिरहेको छ भनेर उहाँले, चाइनाको सिमानामा पनि बनिरहेको छ भनेर उहाँहरूले भन्नुभयो। मलाई भुटान र चाइनाको त थाहा भएन। मेरो जिल्ला, म कार्यरत भएको जिल्लामा बनिरहेको अवस्था मेरो ध्यानाकर्षण भएको हो। र त्यो सडक चाहिँ 30 मिटर चौडाइको सडक हो भन्ने चाहिँ मैले जानकारी प्राप्त गरेको छु। र अहिले माटो फिलिङको काम भइरहेको र
र मेरो प्रश्न के थियो भन्दा अहिले माटो फिलिङ गरिराख्दाखेरि नै तपाईँहरूले कल्भर्ट या पुल या ह्युम पाइप राख्नु भएन भने चाहिँ यो भोलिपर्सिको कसरी राख्नुहुन्छ पिच गरिसकेपछि भन्दाखेरि होइन हामीले तुरुन्तै राख्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो जानकारी मैले हजुरलाई गराएँ। हजुर स्टुडियो साहब, जस्तो अब नेपालतिर चाहिँ जङ्गली जनावरबाट पनि जोगिन सामान्य किसिमको एउटा तारबार लगाउँदा पनि भारतीय एसएसबीका जवानहरू तुरुन्तै आइपुग्छन् र मुठभेडमै पनि उत्रिन्छन् कतिपय अवस्थामा। तर भारतले नेपाली जमिन डुबाउने गरी सडक बनाउँदा पनि नेपाली सीमा सुरक्षा बल चाहिँ निरीह बने जस्तो देखिन्छ, के भन्नुहुन्छ? निरीह नै चाहिँ होइन, तर यो चाहिँ मैले चाहिँ एपिएफबाटै जानकारी प्राप्त पनि गरेको हो र यहाँका चाहिँ स्थानीय पालिकाहरूले विशेष गरी यहाँले अघि जुन प्रसारण गर्नुभएको थियो 4वटा पालिकाहरूको नाम सुस्ता, प्रतापपुर, सरावल र पालीनन्दन, यो 4वटा गाउँपालिकाबाट पनि मलाई यो कम्प्लेन आइरहेको अवस्था थियो। र मैले चाहिँ म यहाँ विगत 9 महिनादेखि कार्यरत भएको अवस्थामा यो गत वर्षको बाढीको वितण्डा पनि मैले यहाँ हेरेको छु र अहिले त्यो सडक बनिसके पछाडि चाहिँ भयावह अवस्था आउँछ जस्तो मलाई लागेर म आफै पनि अनुगमनमा गएको हो। र यो विषयमा मेरो चाहिँ महाराजगञ्जको मेरो समकक्षी डिएम साहबसँग चाहिँ मेरो नियमित रूपमा संवादमा छु। उहाँ पनि यो कुरा चाहिँ पानीको बहाव रोकिन हुन्न भन्ने कुरामा चाहिँ विशेष चिन्तित देखिनुहुन्छ उहाँको कुराकानीबाट। तथापि मैले आफ्नो चाहिँ तालुक मन्त्रालयमा हाम्रो आदरणीय सचिवज्यू माननीय मन्त्रीज्यूलाई मैले रिपोर्टिङ गरिसकेको छु, लिखित रिपोर्टिङ पनि मैले गरिसकेको छु। यो विषय चाहिँ विशेष गरी चाहिँ स्थानीय प्रशासनभन्दा पनि कूटनीतिक रूपमा चाहिँ यसको चाहिँ समाधान हुनु जरुरी छ जस्तो मलाई लाग्छ। भनेको स्थानीय तहबाट, स्थानीय प्रशासनबाट यो पार लाग्ने विषय होइन, सरकारले कूटनीतिक पहल नै गर्नुपर्छ यो विषयको समाधानका लागि भन्ने तपाईँलाई लाग्छ? स्थानीय प्रशासनबाट चाहिँ सम्पूर्ण रूपमा समाधान नहुन पनि सक्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो प्रयत्न यहाँ गरिरहेका छौँ र सँगसँगै चाहिँ यसो G2G सरकारदेखि सरकार G2Gबाट पनि यो कुरा चाहिँ समाधान हुनुपर्छ र वार्ता हुनुपर्छ, कूटनीतिक पहल हुनुपर्छ जस्तो लाग्छ मलाई। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद श्री साहब। यहाँलाई पनि धेरै धन्यवाद, मलाई 2 शब्द राख्ने मौका दिनुभएको भए। यसतर्फ कूटनीतिक पहल अत्यन्त जरुरी छ भनेर हामीले बारम्बार यसरी भारतसँग जोडिएका सीमा सम्बन्धी रिपोर्टहरू प्रस्तुत गरेसँगै यी विषयहरू पनि बारम्बार हामीले भन्दै आएका छौँ। यसतर्फ कूटनीतिज्ञहरूले गम्भीर रूपमा सोच्न जरुरी छ। अझ बढीभन्दा बढी देशको परराष्ट्र मन्त्रालय अझ बढी गम्भीर हुन जरुरी छ। यद्यपि परराष्ट्र मन्त्रालयले पनि यस्ता विषयहरूमा बल्ल तल्ल मात्रै आफ्ना अभिव्यक्तिहरू, आफ्ना धारणाहरू सार्वजनिक गर्ने गरेको छ। दर्शक महानुभावहरू, यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि हामी विविध विषयसहित कार्यक्रममा फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, साउदीमा बिरामी भई छटपटाइरहेका जाजरकोटका आयुष राणाबारे सरकारले चासो देखाएको छ। राणाको स्वास्थ्य उपचार र नेपाल फिर्ता ल्याउन जाजरकोटका प्रमुख जिल्ला अधिकारी, श्रम मन्त्री किसान कुमार श्रेष्ठ र साउदी अरेबिया स्थित नेपाली दूतावास लगायतले प्रयास थालेका छन्। कार्यक्रम सीधा कुरा जनतासँगमा आयुषबारे रिपोर्ट प्रसारण भएपछि यसबीच के भयो त, यो फलोअप रिपोर्ट हेर्नुहोस्। साउदीमा अलपत्र परेका बिरामी आयुष राणाको उद्धार हुने भएको छ। साउदीको जेद्दामा बिरामीले थला परेर कोठामा छटपटाइरहेका आयुषको दर्दनाक दृश्य समेटिएको रिपोर्ट कार्यक्रम सीधा कुरा जनतासँगको 798औं श्रृङ्खलामा प्रसारण गरेका थियौँ। यो भाइ यसरी बिमारी भएको 1 वर्ष भइसक्यो क्या, 18 महिना जति भइसक्यो। कति गुहार गरे, धन्न उसको भाग्य पनि हो, हाम्रो पनि भाग्य। अहिलेसम्म उसलाई केही भएको छैन। आज लास्ट अति नै भएको छ मलाई बिचरा। कार्यक्रममा बिरामी परेका आयुषको दर्दनाक अवस्थाको रिपोर्ट प्रसारण भएपछि उनलाई साउदी पठाउने म्यान पावर र सरकारवाला निकाय सबैको ध्यानाकर्षण भएको छ। यति मात्र होइन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले बिरामी युवकको बारेमा चासो दिएका छन्। साउदीमा नेपाली युवा छटपटाइरहेको दृश्य देखेपछि मन्त्री श्रेष्ठले तत्काल आयुषको उपचार र उद्धारका लागि निर्देशन दिएका छन्। तपाईँहरूले प्रसारण गरेपछि आयो, मैले त्यहाँ गरिरहेको थिएँ। त्यसपछि अलि तपाईँको मिडियामा आएपछि अलि एक्सन लिएर त्यहाँ साउदी एमएसीमा फोन गरेर हाम्रो श्रम मन्त्रालय अन्तर्गतको श्रम सहकारी हुनुहुन्छ क्या, त्यहाँ उहाँलाई भनेर तपाईँ मिनेट पनि ढिलो नगरिकन त्यो आयुष राणालाई भेट्ने, पहिला उनको उपचार गराउने, त्यसपछि नेपाल पठाउने व्यवस्था मिलाउने।
र मैले निर्देशन दिएपछि हजुर त्यसको टिकट सबै आइसकेको छ, त्यो चाहियो भने म पठाइदिन्छु। आयुषको अहिले साउदीको जेद्दा स्थित अलबीर अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै आयुषको गृह जिल्ला जाजरकोटका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटाले समेत उनको उद्धारका लागि पहल गरेका छन्। प्रमुख जिल्ला अधिकारी देवकोटाले आयुषको परिवारलाई सान्त्वना दिनेदेखि उद्धारका लागि विभिन्न निकायले आग्रह गरेको बताए। मैले त्यो अब तपाईँको त्यो जुन म्यान पावर कम्पनीको पिताजीसँग सम्पर्क गरेँ होइन, के भएको यो विषयमा के भएको भन्दा है उसले चाहिँ उहाँले भनेको अब मैले 2 जनालाई टिकट पनि पठाइदिएको थिएँ, 1 जना चाहिँ आयो, उसको अलिकति क्रिमिनल एक्टिभिटीमा चाहिँ समाउनु भएको छ, आउनु सकेन होइन। अनि मैले उसको आफन्तहरूलाई पनि यहाँ बोलाएको छु, आफन्तहरू चाहिँ आउँदैन सर भन्ने कुरा चाहिँ मैले फेरि यहाँको आफन्तलाई बुझेँ होइन। दाजुलाई चाहिँ यहाँको जो आफन्त पनि जानु थिएँ, त्यसपछि तपाईँले चाहिँ त्यो परराष्ट्र हाम्रो चाहिँ एम्बेसी मार्फत तपाईँ गएर चाहिँ सम्पर्क आउनु भनेको छु। अनि हाम्रो दाजुले चाहिँ एम्बेसीको सरसँग सम्पर्क आएर हामी चाहिँ चाँडो उठाउँछु भनेर भन्नुभएको छ उहाँले। मन्त्रीको ठाडो निर्देशनपछि साउदी अरेबिया स्थित नेपाली दूतावासले उनको उद्धारका लागि पहल थालेको छ। साउदीमा रहेको नेपाली दूतावासका कर्मचारी र श्रम सहचारी सहितको टोलीले उनी रहेको स्थानमा गएर उनको अवस्थाबारे जानकारी लियो। साउदी स्थित दूतावासका कर्मचारी प्रेम उपाध्यायले अहिले उनको स्वास्थ्य अवस्था राम्रो भएको बताएका छन्। अबको 1 हप्ताभित्रै आयुष स्वदेश फर्किने उनले जानकारी दिएका छन्। बिरामी आयुषसँगै अन्य 8 जना युवाहरू 25 महिना अघि न्यू वर्ल्ड ओभरसिज म्यान पावरबाट साउदी पुगेका हुन्। ललितपुरको चाकबाट स्थित उक्त म्यान पावरले साउदीमा अलपत्र अन्य 8 जनाको भने उद्धार गरेको छ। 8 जना मध्ये 1 जना ललन सिंह घिसिङ गत बिहीबार नै नेपाल पुगिसकेका छन् भने 7 जना बुधबार नेपाल पुग्ने भएका छन्। दर्शकहरू, जाजरकोटका आयुष वाना त एक प्रतिनिधि पात्र मात्र हुन् जो मनग्गे कमाउने आशामा साउदी पुगे, तर उनी लामो समयदेखि अलपत्र मात्रै परेका छैनन्, बिरामी समेत परेका छन्। आयुष छारे रोग जस्तो देखिने समस्याबाट 18 महिनादेखि थलिएका थिए। अहिले भने उनी सकुशल स्वदेश फिर्तीका निम्ति उद्धारको दिन कुरेर बसिरहेका छन्। यद्यपि आयुषको दुःखपूर्ण यो यात्राको अब छिट्टै अन्त्य हुनेछ। उनी अहिले उपचाररत छन् र उपचारपछि उनलाई सकुशल स्वदेश फर्काउन हामी समन्वय गरि नै रहेका छौँ। दर्शकहरू, यो रिपोर्ट हामीले प्रस्तुत गरेसँगै सरकारले पनि यस विषयमा चासो देखाएको छ। यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ। आयुष स्वदेश फर्कने दिनको प्रतीक्षामा हामी पनि छौँ र उनी स्वदेश फर्किएसँगै दर्शकहरूलाई यस विषयको जानकारी पनि हामी कार्यक्रम मार्फत गराउने नै छौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्क मार्फत। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म सुदीप प्रसाद तिमल सेना। हजुर, साना गाउँ शीतलहाइट थियो। तिमिल सेनाजी कहाँबाट बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? साना गाउँ शीतलहाइट, ललितपुरबाट। के समस्यामा पर्नुभयो, यहाँको गुनासो के थियो? मेरो बुवा अस्ति शुक्रबार 7 गतेदेखि हराउनु भएको, करिब 1 बजेदेखि दिउँसो उहाँ फेला पर्नु भएको छैन आजसम्म। 1 गतेबाट हराउनु भएको? 7 गतेबाट। हजुर। बुवाको तस्बिर पनि हामीलाई पठाउनु भएको रहेछ। हामी टेलिभिजन स्क्रिनमा त्यो देखाउनका लागि पनि अनुरोध गर्न चाहन्छौँ मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई। कहाँबाट हराउनु भयो, उहाँको नाम के हो, अलिकति डिटेल्समा बताइदिनुहोस् न। हजुर, उहाँको नाम गोपाल प्रसाद शर्मा हो। उहाँ अल्जाइमरको बिरामी हुनुहुन्छ। ए हजुर। उहाँलाई अरू कुराहरू केही पनि थाहा छैन। घरबाट खाना खाइसकेपछि आराम गर्नुहुन्छ भनेर चाहिँ एकछिन छोडिएको थियो। त्यस बेलामा ढोका खोलेर कति बेला बाहिर निस्किनु भएछ। करिब हाम्रो अनुमान 12 देखि 12:30 को समयमा चाहिँ नि दिउँसो घरबाट निस्किनु भएको हो। ए, अनि तपाईहरुले कहीं कतै प्रहरीमा उजुरी गर्नुभयो त? खोजीका लागि गर्नुभएको छ? गरेको छ, हामीले प्रहरीमा खबर गरेको छ। त्यही नै शुक्रबार करिब 2 बजेतिर इमाडोलको प्रहरी चौकीमा पनि खबर गरियो। त्यसपछि टेकु प्रहरीमा पनि खबर गरेको छ। यसै दिन राति स्वयम्भूमा पनि खबर गरियो। सबैतिर हामीले आफ्नो पनि किसिमले खोजी कार्य जारी राखेका छौँ। तर आजको दिनसम्म फेला पर्नु भएको छैन। बुवा कति वर्षको पुग्नु भयो? 76 वर्षको। 76 वर्षको पुग्नु भयो। हस् तिमिल सिन्हाजी, हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ बुवाको तस्बिर। पक्कै पनि दर्शकहरूले यदि उहाँबारे केही थाहा पाउनुभयो अथवा जानकारी पाउनुभयो भने तपाईँलाई खबर गर्नुहुनेछ। तपाईँको सम्पर्क नम्बर भनिदिनुहुन्छ एकपल्ट? मेरो
सम्पर्क नम्बर 9841 73 91 32 9841 73 91 32। हस्, जोडिनु भयो, धन्यवाद। हामीले टेलिभिजन स्क्रिनमा उहाँको तस्बिर देखाएका छौँ र अहिलेका लागि म तपाईँसँग छुट्टिन चाहन्छु। दर्शक महानुभावहरू, उहाँको बुवा हराउनु भएको छ, गोपाल प्रसाद शर्मा, 76 वर्षदेखि 76 वर्षको उमेरको हुनुहुन्छ। उहाँ हराउनु भएको बारे गुनासो गर्नुभएको छ, यो जानकारी गराउनु भएको छ। धेरै दर्शक महानुभावहरूले हाम्रो कार्यक्रम हेर्नुहुन्छ र यस कार्यक्रमको विगतको उदाहरणलाई हेर्ने हो, दृष्टान्तलाई हेर्ने हो भने धेरै यसरी हराएका व्यक्तिहरू टेलिभिजन स्क्रिनमा हामीले तस्बिर देखाएर अथवा गुनासो गरेर, जसको व्यक्तिहरू हराउनु भएको छ उहाँहरूले गुनासो गरिसके पछाडि टेलिभिजन स्क्रिनमा यसरी तस्बिरहरू देखाएपछि भेटिएका थुप्रै दृष्टान्तहरू पनि छन् र हामी दर्शक महानुभावहरूलाई यही आग्रह गर्न चाहन्छौँ, सकिन्छ भने यस तस्बिरलाई स्क्रिनसट गरेर सामाजिक सञ्जालमा पनि पोस्ट गरिदिनु भयो भने कहीँ कतै हराएका गोपाल प्रसाद शर्मा भेटिन सक्दछन्। यो अपेक्षा अहिलेलाई हामीले गऱ्यौँ। यति भन्दै अर्को विषयतर्फ यति बेला म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु, तर त्यसअघि कोही दर्शक फेरि पनि हामीसँग जोडिनु भएको बारे जानकारी प्राप्त गरेको छु। एउटा विशेष फलोअप रिपोर्ट हामीसँग बाँकी नै छ। त्यसभन्दा अघि भाइबर मार्फत जोडिनु भएको छ, धेरैजना हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, सुन्दै हुनुहुन्छ मलाई? हजुर, धेरैजना हुनुहुन्छ। कहाँबाट बोल्दै हुनुहुन्छ? कहाँबाट जोडिनु भयो यहाँहरू? हामी साउदी अरबको रियाददेखि बोल्दैछौँ। साउदी अरेबिया रियादबाट धेरैजना हुनुहुन्छ, धेरैजनाको होल देखिरहेको छु। भन्नुहोस् न, यहाँहरूको समस्या राख्नुहोस् न। हजुर, हामी चाहिँ यहाँ 25 जना छौँ। हामी चाहिँ आसिन ओभरसिज सिनामङ्गल 9 देखि आसिन ओभरसिज हामीलाई पठाएको। हामीलाई चाहिँ सपोर्ट भिजन कम्पनी हो भनेर, सपोर्ट भिजन कम्पनी मेन्टेनेन्स हेल्पर भनेर पठाएको। यहाँ आइसकेपछि चाहिँ तपाईँको सपोर्ट भिजन कम्पनी नभएर चाहिँ यहाँ सप्लाई कम्पनी रहेछ। हाम्रो चाहिँ एकदम समस्या वास्तवमा एकदम धेरै लामो समस्या छ। म एकदम छोटोमा भन्न चाहन्छु। हामी यहाँ आएदेखिको तपाईँको 18 घन्टासम्म भोकै बस्नु परेको अवस्था हो। 18 घन्टासम्म हामी भोकै बस्यौँ, टोयलेट बाथरुमको पानी पिएर बस्यौँ र त्यसपछि केही समयपछि चाहिँ यहाँनिर हामीलाई खानाको व्यवस्था भएको थियो। खाना पनि तपाईँको दाल र भात जस्तो छ त्यस्तै खायौँ, ठिकै छ। पानीको लागि पनि हामीले पानी पिउन नपाएर चाहिँ अनि कति साथीहरू टोयलेट बाथरुमको पानी पिएर चाहिँ साथीहरू कति बिरामी अवस्थामा पनि हुनुहुन्छ र यस्तो छ। हामी चाहिँ कसरी हुन्छ, यहाँ चाहिँ हामीलाई एउटा चाहिँ कम्पनी भनेर पठाएको, हामीलाई चाहिँ सप्लाई कम्पनीमा पारेको छ। मेन पावरले चाहिँ एकदम नमजाले फसाएको छ। हामीलाई चाहिँ कसरी हुन्छ यहाँबाट चाहिँ अनि उद्धार गर्नु पर्यो। अब कति समय भयो तपाईँहरू यस्तो अवस्थामा बस्नु भएको थियो? 9 दिन भयो। आज 9 दिन भयो। तपाईँहरू 9 दिन भयो त्यहाँ पुग्नु भएको? हजुर। अनि भनेअनुसार सम्झौता अनुसारको काम किन पाइएन त? मेन पावर कम्पनी के भन्छ? मेन पावर कम्पनीले त्यति राम्रो रेस्पोन्स गरेको छैन। मेन पावरमा हामीले आफ्नो मान्छेहरू पनि पठाइरहेको छौँ, मेन पावरबाट त्यति राम्रो रेस्पोन्स आइरहेको छैन। हजुर। अनि तपाईँहरू चाहिँ विशेष गरी के कामका लागि भनेर जानुभएको थियो? सबैजना एउटै कामका लागि? भनेर आएको। यहाँ आएपछि चाहिँ हामीले विभिन्न समस्याहरू भोग्यौँ। यहाँको अरबिकले चाहिँ अनि एउटा यहाँको हाम्रो साथीले कुरा गर्दाखेरि चाहिँ मलाई अलिकति तपाईँको हातपात जस्तो पनि भयो। घिस्राएर यसरी हातमा समातेर तेरो लगेज निकाले, त गइहाल, त निस्केर गइहाल, तेरो लगेज भनेर अरबिक भाषामा त्यसरी भन्यो, हातपात गर्यो। हजुर, त्यस्तो अवस्था छ। को साथी हो उहाँलाई बोल्न दिनुहोस् न एकपटक। तपाईँको चाहिँ यहाँको मान्छेहरू आउँछ, तपाईँको चाहिँ अनि कन्स्ट्रक्सन लाइनमा खसी बोका किन्न आएको जसरी आउँछ। कोही आउँछ बिल्डिङ कन्स्ट्रक्सन लाइनमा काम हो, तिमीहरू हिँड हो भन्छ। कोही आउँछ होटलमा चाहिँ अनि क्लिनरको काम हो, भाँडा मान्ने काम हो, हाउसकिपिङको काम हो, त्यो लाउँछु हिँड भन्छ। हजुर। भनेपछि 25 जना तपाईँहरू एउटै कोठामा बसिरहनु भएको छ अहिले? सबैजना यस्तै अवस्थामा छ? हजुर, यहाँको दिन हामी चिसो भुइँमा कोही
साथीहरू कार्टुन ओछ्याएर कोही साथीहरू जुटको बोरा ओछ्याएर सुत्न पनि बाध्य भयौँ। ओहो हजुर। धेरै साथीहरू बिरामी परिसक्नु भएको छ। यस्तो कोभिड महामारीको बेला छ, एकदम साथीहरू बिरामी पर्नु भएको छ। हामी 25 जना यसै गरी एकै ठाउँमा छौँ। हजुर, भनेपछि खाने बस्ने सेवा सुविधा पनि राम्रो भएन। हजुर, खाने बस्ने पनि छैन, प्लस कम्पनी भनेर पठाएको हामीलाई चाहिँ सप्लाई कम्पनी परेको छ। अहिलेसम्म कामको पनि फिडब्याक छैन, केही छैन, एकदम नाजुक अवस्था छ हामी। तपाईहरु सबैजना श्रम स्वीकृति लिएर नै जानु भएको हो? हजुर, श्रम स्वीकृति लिएर। त्यति हुँदाहुँदै पनि किन मेन पावरले यसरी बदमासी गरेछ, यसबारे हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। तपाईँहरूले गुनासो राख्नुभयो, थप केही छ र भन्नुपर्ने अथवा तपाईँहरूको थप गुनासो केही छ, अन्य साथीहरूलाई पनि बोल्न दिनुहोस् छोटोमा। नमस्ते, हामी चाहिँ अहिले साउदी अरेबियाको रियाद भन्ने ठाउँमा छौँ। अहिले चाहिँ आएर हाम्रो हरेक चिजहरू समस्याहरू बल्झिरहेका छन्। मेन पावरले पनि त्यो खालको रिस्पोन्स नदिएको अवस्था आएको छ। घर परिवारलाई चाहिँ फोन गरेर चाहिँ ल है यस्तो चाहिँ मेन पावरमा यस्तो खालको टचअप दिनु पर्यो भन्दा पनि उहाँबाट चाहिँ झुटो आश्वासन देखाएर काममा लागिसकेको छ, खाना दिएकै छ, बस्न दिएकै छ। तपाईँहरूलाई के को टेन्सन, जे छ हामी आफै नै मिलाउँछौँ, तपाईँहरू चुप लगाएर बस्नुहोस् भन्ने खालको वातावरण चाहिँ के अरे मेन पावरको दलालहरूले चाहिँ भन्दो रहेछन्। हामी चाहिँ साह्रै दुःखमा छौँ सर। एउटा साथीलाई चाहिँ हातपात पनि भयो। कसरी भन्दा नि अब मैले चाहिँ तिमीहरूलाई फ्री टिकट फ्री भिजा भनेर पठाएको। तिमीहरूको समस्या भनेको तिमीहरूको मेन पावरको समस्या हो, मेरो समस्या कुनै समस्या छैन। हातपात चाहिँ कसले गरेको? कम्पनीको मान्छेले हातपात गरेको? कम्पनीको मान्छेले हातपात गरेको तपाईँहरूको साथीलाई? ए हस्, तपाईँहरूबारे बुझ्ने कोसिस पक्कै पनि गरेछु। अब तपाईँहरूको भनाइ चाहिँ के हो त, खासमा के चाहनुहुन्छ तपाईँहरू? हाम्रो विशेष गरी हाम्रो भनाइ के छ भनेपछि के अरे सपोर्ट भिजन मेन्टेनेन्स के अरे हेल्पको लागि आएको, त्योभन्दा बाहिर हामी काम गर्न चाहँदैनौँ। अब मेन पावरले के अरे भने बमोजिममै काम गर्न चाहन्छौँ र यसो बुझ्ने बेला नि त्यस्तो खालको कम्पनी नभएको, सपोर्ट भिजन कम्पनी नभएको अवस्था छ। अब त्यसो भएको कारणले चाहिँ अब जस्तै हुन्छ यहाँबाट चाहिँ हामी निस्किने पक्षमा छौँ। अब उद्धार चाहिँ गरिपाउँ भन्ने सानो एउटा खालको काम गर्नको लागि पनि सर यहाँ कम्पनी भनेर पठाएको सप्लाई कम्पनी। यहाँ चाहिँ कति मान्छेहरू तपाईँको 4 महिना 3 महिना 4 महिनादेखिको सेलेरी नपाएर बसिरहेको अवस्था। त्यस्तो हुँदाखेरि अनि हामीले कसरी काम कसरी गर्न सक्छौँ भने सप्लाई कम्पनीमा ठिक छ हामी काममा लागे पनि हामीले त्यसै गरी यहाँ त अब हाम्रो 3 महिनाको भिसा सकिसकेपछि त 2 वर्षको भिसा लाग्छ। 2 वर्षको भिसा लागिसकेपछि त हामीले सेलेरी पाए नि नपाए नि जसरी पनि 2 वर्ष बिताउनै पर्ने हुन्छ। हस्, जोडिनु भयो, ठिक छ, बरु नेपाल नै फर्किनु। हस्, जोडिनु भयो। तपाईँहरूको समस्या समाधानका लागि हामी पहल गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। यसबारेको थप डिटेल्स तपाईँले हाम्रो टिमलाई पठाइदिनु होला। त्यस पछाडि हामी तपाईँहरूलाई मद्दत गर्ने आफ्नो तर्फबाट काम तत्कालै गर्नेछौँ। सुरक्षित रहनुहोला, कोरोना महामारीको यो समय छ, अलिकति ख्याल गर्नुहोला। बिरामी रहनुभएका साथीहरूलाई पनि अलिकति ख्याल गर्न भन्नुहोला। अहिलेका लागि छुट्टिन्छौँ, नमस्कार। दर्शक महानुभावहरू, उहाँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट पक्कै पनि रहनेछ। यसरी एउटा कामका लागि भनेर अर्को काममा त्यहाँ पठाउने, एउटा कम्पनीमा भनेर अर्को कम्पनीमा त्यहाँ काम लगाउने यस किसिमको बदमासी मेन पावर कम्पनीहरूले गर्दै आएका छन् र सोही कारण नेपाली युवा दाजुभाइहरू विदेशी भूमिमा अलपत्र परिरहेका छन्। यो गुनासो तपाईँले भर्खरै सुन्नुभयो। 18 घण्टासम्म हामी भोकै बसिरहेका छौँ, एउटै कोठामा 25 जना बसिरहेका छौँ, त्यसमाथि शौचालयको पानी समेत पिएर बस्नु परेको स्थिति, यस किसिमको परिस्थिति छ। उहाँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। यसबारेको थप डिटेल्स हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पोर्चुगलमा काम गर्ने एक नेपाली अधिवक्ता जो आफैसँग काम गर्ने नेपालकै चेले विरुद्ध दुर्व्यवहारमा उत्रिए। राजन खनाल नामका यी व्यक्ति विरुद्ध पीडित प्रभा पौडेलले कार्यक्रम सीधा कुरा जनतासँग कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर पनि आफूमाथि भएको घटना उजागर गरिन्। घटना बाहिरिएपछि सम्पर्कविहीन भएर विषय ढाकछोप गर्ने प्रयास गरिरहेका खनाल अन्ततः दुर्व्यवहार भएको स्वीकार गर्दै माफी माग्ने अवस्थामा पुगेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्। पोर्चुगलमा नेपाली चेलीमाथि दुर्व्यवहार र हातपात गर्ने राजन खनालले आफूबाट गल्ती भएको स्वीकार गर्दै माफी मागेका छन्।
पीडित प्रभा पौडेलसँग भेटेर उनले गल्ती स्वीकार गर्दै माफी मागेका हुन्। खनालले कार्यक्रम सीधा कुरा जनतासँग मार्फत पनि आफूबाट गल्ती भएको स्वीकार्दै माफी मागेको यो अडियो संवाद सुन्नुहोस्। तपाईँ एउटा कानुन व्यवसायी हो है? हजुर हो सर। एउटा कानुन व्यवसायी भएर त्यस्तो जिम्मेवार मान्छे भएर विदेशी भूमिमा नेपाली चेलीमाथि यो दुर्व्यवहार गर्ने कुटपिट गर्न तपाईँलाई लाज लाग्दैन? होइन सर, मैले कुटपिट गरेको त्यस्तो मेरो अनप्रपोज गरेर चाहिँ कसैलाई हान्ने पिट्ने कुरा होइन क्या सर। तपाईँको चाहिँ चापी माग्ने क्रममा उसले पनि डिफेन्स गरेपछि झक्काझुक्की त हुन्छ नि त सर अलिकति। त्यसको लागि त मैले चाहिँ भनिसकेँ त, आवेशमा झक्काझक्की भयो त्यसको लागि मैले माफी मागेँ भनेर त मैले भनेँ त सर। तपाईँले लामो समयदेखि ती महिलालाई हरासमेन्ट गरेको आरोप पनि तपाईँमाथि छ। होटेल जाउँ भन्ने अनि त्यस पछाडि दोस्रो श्रीमती बनाऊ भनेर भन्ने तपाईँ? मेरो घर गाउँको नानी हो, उनीसँग मेरो परिवारको सम्बन्ध छ, मेरो सम्बन्ध छ। उनी धेरै ठाउँमा दुःख पाएर पाउँदा पनि मैले चाहिँ ल्याएर चाहिँ सपोर्ट गरेर काममा राखेर सबै कुरा उसलाई चाहिँ सहयोग हुने वातावरण मैले मिलाएको। एक हिसाबले म उहाँको गार्जियन हो। अनि गार्जियनले त्यही हो गर्ने? तपाईँले नेपाली चेलीमाथि दुर्व्यवहार गर्नुभएको छ, सारा नेपाली जनता समक्ष माफी माग्नुहोस्। तपाईँको मिडिया मार्फत मैले चाहिँ भएको त्यो सिचुएसनप्रति माफी माग्न चाहन्छु। माफी छ सर। कार्यक्रम सीधा कुरा जनतासँगको 898औं संस्करणमा पोर्चुगलमा भएको दुर्व्यवहार र कुटपिटको घटना प्रस्तुत गरेका थियौं। स्थायी ठेगाना तनहुँ भएका खनालले दुर्व्यवहार कुटपिट गरेको भन्दै तनहुँकै प्रभा पौडेलले कार्यक्रममा गुनासो गरेकी थिइन्। घटना बाहिर नै निश्चित भएपछि खनालले प्रभालाई प्रलोभनमा पारेर ढाकछोपको प्रयास पनि गरेका थिए। अब उहाँलाई के सजाय हुन्छ त? म चाहिँ उहाँलाई उहाँले निकै नै मलाई पैसाको लोभहरू देखाउनेदेखि लिएर पोर्चुगलमा तिमीलाई केहीको कमी हुँदैन, तिम्रो यस्तो हुन्छ उस्तो हुन्छ, निकै नै लोभहरू उहाँले मलाई देखाउँदै पनि आउनु भएको थियो, जुन कुरा मलाई पटक्कै पनि मन पर्थेन। अब म एउटा पीडित हुँ, म न्यायको लागि म अहिले यहाँ बोलिरहेको छु। अब मैले कस्तो न्याय पाउँछु, अब उहाँलाई के सजाय हुन्छ? कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि विश्वभरका नेपालीले सामाजिक सञ्जाल मार्फत घटनाको निन्दा गरेका थिए। कानुनी लडाईलाई निरन्तरता दिन्छु पीडित। यता पीडित प्रभा पौडेलले खनाललाई सामाजिक रूपमा माफी दिए पनि प्रहरीमा दिएको उजुरी फिर्ता नलिने र कानुनी लडाईलाई निरन्तरता दिने बताएकी छिन्। राजन खनाल जसले मलाई चाहिँ मेरो कार्यालयमै आएर कुटपिट गर्नु भएको थियो, उहाँले मसँग भेटेर माफी मागिसक्नु भएको छ। आफ्नो गल्ती पनि उहाँले स्वीकारिसक्नु भएको छ। तर मैले यहाँ उहाँलाई जुन पुलिस केस गरेको छु, यहाँ मैले अदालतमै पनि केस गरेको छु, त्यो चाहिँ मैले फिर्ता लिएको छैन र मैले कहिले लिनेवाला पनि छैन। खनाल जागिरबाट निलम्बित। महिला विरुद्धको दुर्व्यवहारको घटना प्रहरीमा दर्ता भएपछि खनाललाई उनको फर्मले निलम्बन गरेको छ। खनाल र प्रभा पोर्चुगल स्थित कानुनी परामर्श फर्ममा सहकर्मी थिए। गैरावासी नेपाली सङ्घ पोर्चुगलका निवर्तमान कानुनी सल्लाहकार समेत रहेका खनाल यस घटनापछि सम्पर्क विहीन भएका थिए। यसबीच घटना ढाकछोप गरेर पीडितमाथि नै गल्ती थोपर्ने र आफूले उन्मुक्ति पाउने गरी झुट कथा बुन्ने प्रयासमा पनि खनाल प्रयासरत थिए। दर्शकहरू, यसरी नेपाली चेलीमाथि दुर्व्यवहार गर्नेमाथि कानुन अनुसार कडाभन्दा कडा कारवाही होस्, ताकि फेरि पनि कोही नेपाली चेलीमाथि दुर्व्यवहार गर्ने दुस्साहस कसैमा पनि नहोस्। पीडितले कानुनी लडाईलाई निरन्तरता दिने बताएकी छिन् र ती पीडित युवतीको न्यायका लागि उनको पक्षमा हामी पनि उभिनेछौँ। यसरी दिन दहाडै एकजना महिलालाई घाउचोट देखिने गरी कुट्दा पिट्दा पीडक उप कुनै कानुनी कारवाही हुन्छ हुँदैन, यो हाम्रा लागि पनि प्रतीक्षाको विषय बन्नेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट यिनै विषयहरू प्रस्तुत गर्दै छुट्टिने समय भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ र कुनै पनि जिज्ञासाहरू, कुनै पनि गुनासाहरू र आफ्नो समाजमा वरपर भएका कुनै पनि विकृति विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईँले जानकारी गराएका विषयहरूलाई हामी राष्ट्रिय मुद्दा बनाउनेछौँ र ती विषयहरूको थप उत्खनन गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।